जुनी मायाको कथा अङ्क 58 यता हेर ल ल ल ल यता हेर त बाबु किन यसको आँखाबाट कति चिप्राएको आमा खै के भएको के भएको चिसो लायो भन्यो भने सेकताप गरेकै हो त्यो 45 दिनको खोप लाएदेखि ज्वरो आयो त्यही दिनदेखि सन्चो नभए जस्तो लाग्छ त्यो खोप लाएपछि अलिअलि ज्वरो आउन सक्छ त खोप लाउँदै भनेको हो नि यसलाई त अरू केही भयो जस्तो छ हेर्नु न जिउ पनि लाग्दै लाग्दैन तिमीहरूले अस्ति नै जचाउन लैजाऊ भनेको मानेनौ अब दसैँको बेला यत्तिकै भयो नि पिङ खेल्न पाएपछि तिमीहरूलाई के चाहेर एकैछिन त हो नि आमा एकछिन भन्छस् गएदेखि घर फर्केर जानेको छैनस् कति भएको थियो नि त आमा साथीहरू नभेटेको त्यही भएर त हो नि त्यसो भनेर भयो अब नानीको आमा भइसकिस् त्यसरी बरा लिएर हिँड्दा मान्छेले के भन्ला मैले के गराएको छु र त्यो एउटा पिङ खेलेको त हो नि ऊ तपाईँको छोराले के गरेछ थाहा छ तल भट्टीमा खानु उखाएर पैसा नतिरि हिँडेछ बाटोमा भेटेको बेला मलाई पो माग्छ मलाई नि मागे थियो मेरो पानो तैले रक्सी बेचेर मेरो छोरा बिगारेको भनिदिएको चुप लाग्यो आमा हो र हो त आमा मैले भनेको नि केही मान्दैन बुढो सुकमालाई विदेश पठाइदिऊँ न है के भन्छ सबै छोरा बाहिर पठाएर के गर्ने अनि यहाँ बसेर नि के गर्नु त ऊ पढाइ पनि त्यस्तै भयो घरमा बसेर पनि केही गर्ने होइन तैँले पनि राम्रो मुखले सम्झाउनु पर्छ नि मुखै लाग्छस् खै आमा मैले त सुधार्न सक्छु जस्तो लाग्दैन तैँले नसके यो नातिले ठिक पार्छ है बाबु आमा खै हात गलेको भए बाबु यता दिनुहोस् न यत्रो सानो छ के गर्नु ल दुध खुवाउने भए खुवा कहाँ यस्तो बाटोमा बसेर खुवाउनु अहिले मेडिकल खुलेपछि त्यहीँभित्र बसेर खुवाउँछु बच्चालाई दुध खुवाउनु पनि के को लाज मान्नु पर्ने नि ए ऊ आउनुभयो धेरै बेर कुर्नुभयो कि क्या अनि जुनु बहिनी कस्तो छ तिमीलाई मलाई त ठिकै छ दाई बरु बाबुलाई पो सन्चो नभएर ल यतै बस्नुहोस् आउनुहोस् यहीँनिर बस्नु हुन्छ अनि पहलवान त अहिले त नदेखेको नि निकै भयो नि खै के काम भन्दै मध्य नगरतिर जान्छ दाईलाई नि यो हाइड्रो पावरको कामले व्यस्तै बनायो खै बच्चा यता लिनुहोस् त तौल कति भएछ हेरौँ भएन है भएन के भएन दाई बच्चाको तौल जति हुनुपर्ने हो त्यति भएन यति बेलासम्म त 4.5 केजी भइसक्नु पर्थ्यो यस्तो बिरामी छ अनि कहाँबाट ज्यान लाग्छ त बरु के भएर चाहिँ यस्तो भएको त मेरो नातिलाई हेर्नुहोस् यसरी उमेरै नपुगी बिहा गरेर उमेर नपुगी बच्चा जन्माएपछि खै यो गाउँमा त सबैजना छिटो छिटो बिहा गरेर जान्छन् त्यही त नहुने कुरा छ नि हुँदा हुँदा त्यो कुन्ती नानीको पनि बिहेको कुरा पो सुन्छु त गर्न त हामीले पनि सानोमै बिहा गरेका हौँ बच्चा पनि सानोमै पायौँ अब तपाईँको पालामा जे गरेको थियो त्यही ठिक हुन्छ भन्ने हुँदैन नि भाउजू अब यिनको उमेर हेर्नुहोस् त यिनी बहिनीको उमेर भनेको पढ्ने उमेर हो खै के बरु बच्चालाई चाहिँ के गर्ने होला भनिहालेँ नि बच्चाको तौल कम छ छातीमा पनि समस्या देखिन्छ अब के गर्ने त दाई डक्टर पनि हुनुहुन्न रहेछ जति सक्दो बच्चालाई दुध खुवाउनु पर्यो राम्रो हेरचाह गर्नु पर्यो यसको लागि तिमी आफै बलियो हुनु पर्यो खाना भनेपछि कति नर्खट गर्छ यो यसरी हुँदैन है जुनी माया तिमीले त जति सक्दो झोलिलो पोसिलो खानेकुरा खानुपर्छ अब आमाको दुधै हो बच्चालाई निरोगी बनाउने भनेको अनि सरसफाइमा पनि ध्यान दिनुपर्छ है हुन्छ दाई अनि औषधि हुन्छ म केही औषधि दिन्छु तर यो बच्चाको चाहिँ एकदमै ख्याल गर है जुनी माया यस्तो समय नपुग्दै जन्मेको बच्चालाई जोगाउन एकदम गाह्रो हुन्छ त्यसो नभन्नुहोस् भाइ म मेरो नातिलाई केही हुन दिन्न अनि यो खै चाहिँ मोबाइल राख्ने दिदी नि हो त मोबाइल राखेँ नि भयो जे राखेँ नि भयो यो सबैमा राखेको हो र दिदी नक्कली राख्नु परेन त ड्रेस भएपछि ड्रेस मलाई त बाहिर जाँदा लाग्यो नि हुन्छ जस्तो लाग्यो कस्तो राम्रो डिजाइनको कुर्ता जस्तो पनि सर्ट जस्तो पनि अनि यो सुरुवाल कस्तो छुट्किलो यो त प्यान्ट हो लुज टाइपको उनीहरूले नै डिजाइन दिएको थियो पहिला एउटा सिलाउनु भनेर त्यो राम्रो सिलायो भनेर हेर न उनीहरूले अफिसको सबै मलाई सिलाउन दियो
ए त्यही भएर पो दिदीलाई भ्याइ नभ्याइभएको रहेछ। दसैँ पनि मनाउनु भएन। यस्तो राम्रो काम पाएको बेलामा कहाँ दसैँ मात्रै भन्नु नि। म त जुनिमाएँ, अब डिजाइनको तालिम पनि लिन्छु। दिमागमा कस्तो कस्तो लुगाको आइडिया आउँछ। अनि लिनु न त, भन्ने बित्तिकै भएन, एकदम महँगो हुन्छ अरे। अब यसो कतै सरकारले तालिम दिने थाहा भयो भने जानुपर्ला। ए त्यस्तो पनि हुन्छ है? हुन्छ नि। अनि जुनिमाया, तिम्रो छोराको भोटो सुरुवार सिलाउन अलि ढिलो हुन्छ ल। म त चाँडै सिलाइदिनु होला भनेर आएको। ठिकै छ नि त, अहिले उसकै मम्मले ल्याइदिएको लुगा लगाइराखोस्। नाति जन्मेर त इन्दिरा काकी पनि चेन्ज हुनुभयो। हो नि दिदी, अस्ति नै मेडिकलको दाइले बच्चा सानो छ, टाइम नपुगी जन्मेको बच्चालाई जोगाउन गाह्रो हुन्छ भनेको है। त्यसपछि त झन् ख्याल गर्न थालेको छ नि बुढी माउले। त्यही भएर त तिमीलाई बच्चा छोड्दै हिँड्न सजिलो भएको छ नि। तर तिमीले पनि खुब ध्यान दिनुपर्छ है जुनी माया। दिदी ए ए के गर्न लागेको तिमी? यो अगाडिको कपाल काट्नु मन लाग्यो कि। नक्कली, तिम्रो बानी अझै गएको छैन है? आफै कपाल काट्दा एकचोटि कस्तो भएको थियो याद छ? अनि दिदी निधारको कपाल झ्याम्मै काटेर कस्तो हाँसुर्दो देखाएको थियो। तिमीलाई देख्यो कि नमुनाको याद आउँछ। तिमीहरू सानो बेला कति उपर्दो गर्थ्यो थाहा छ? एक दिन तिमीहरू कालो साइन पेनको गाजा लगाएर स्कुल गएको थियौ। हो नि दिदी, कम्ता दुःख भएको मेटाउन, नमुनाको झन् आँखाबाट कस्तो आँसु आएको। बाँचेको भए 11 पढ्ने भइसक्थ्यो। ओह, कुन्तीलाई अस्ति बाटोमा भेटेको थियो, कलेज गएर आएको भन्दै थियो। त्यसले अरू केही भनेन? के कुरा? बेको कुरा मानबहादुर ठुलो भाले नै भनेको रे त। अँ भने, आजकल बासँग यही कुराले झगडा हुन थालेछ। कुन्तीले मान्यो भने त के हो र, उसकै इच्छा हो नि। उसकै इच्छा भनेर भयो? कति कुरामा त अरूको पनि कुरा सुन्नुपर्छ। तिम्रो इच्छाले बिहे गरेर अहिले के भयो, खुसी छौ तिमी? म पनि त मेरो इच्छाले बिहे गरेको थिएँ। यी अहिले हेर। खै दिदी, के भयो के भयो यस्तो? तिमीलाई भन्दा भन्दै मानेन। हामी केटी मान्छेहरूको लागि पढाइ र सिप नै सम्पत्ति हो रहेछ। त्यो कुन्तीको पनि अहिले नै बिहे भयो भने? तर उसलाई बिहे गर्ने केटा त विदेशमा राम्रो कमाउँछ अरे नि त, तपाईँकै भाइ पर्छ अरे त। केटाले कमाउँछ भनेर भयो? हो, यही सोचले त हामीले दुःख पाउने हो नि। म त जुनिमाया, त्यो आफ्नो भाइ पर्ने होस् कि जोसुकै होस्, त्यो कुन्तीको सट्टा अरू नै उमेर पुगेको केटी हेर भन्छु। अनि ठुलो बारी सानो होला नि त, कुन्तीले पनि के सोचिरह होला। त्यो कुन्तीलाई म सम्झाउँछु, कुरा बाले ल्याएको हो, म बालाई पनि अझै भन्छु। हुन त मेरो बा कस्तो अनौठो भएको छ आजकल। के भयो र? एकछिन घर बस्ने होइन, खाली डुल्ने। अनि थाहा छ, तिमीलाई लगिदिने भनेर राखेको लोकल अन्डा त त्यो त्रिलोचन सरलाई पो दिएको रहेछ अझै फ्रीमा। अँ दिदी, नकुलले भन्दै थियो। साँच्ची दिदी, त्रिलोचन सर स्यालकोट आएको बेला यहाँ तपाईँको घरमा पनि आइराख्नुहुन्छ है? यसो बाले गर्दा भएको हो कि, भेला नखु बेला आउँछ। कतै तपाईँलाई मन पराएको त होइन नि। मलाई मन पराउने भन्दा पनि हाम्रो बालाई त्यो सर मन परेर उत्पात भएको छ। हुँदा हुँदा अब त यस्तो मान्छे पाउँदैन त यही त्रिलोचन सरसँग बिहे गर पो भन्छ भने। अनि तपाईँको मनले चाहिँ के भन्छ त? हाँ दिदी, Sorry, sorry, sorry.